www.aafnaitv.com हजुर तपाईं जहाँ भए पनि आफ्नै टिभी सूचना र मनोरञ्जनको संगम नमस्कार आफ्नै टिभी सूचना र मनोरञ्जनको संगम को आज इनागुरल सेरेमनी यानी कि उद्घाटन समारोहमा पाल्नु भएका विभिन्न अतिथिहरूमा म कार्यक्रम सञ्चालक विष्णु सुनारको हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु आफ्नै टिभी एक्रोनवासीमा जुन खालको एउटा सोच आएको छ यसले समाजमा अहिलेको आधुनिक तहमा हेर्ने हुँदाखेरि जुन एउटा कम्युनिकेसन टुल यानी कि जुन गतिविधि भइरहेको छ त्यसलाई आफ्नो समाजमा रहेका गतिविधिलाई बाहिर जस्ताको त्यस्तै प्रसारण गर्ने एउटा माध्यमको खोजीमा एउटा ठोस आइपुगेको छ आफ्नै टिभी र यसको आज वैधानिक रूपमा हामीले जुन उद्घाटन समारोहमा विभिन्न अतिथिलाई बोलाएको छौँ अतिथिहरू पनि समत सबैजना पाल्नु भएको छ र हाम्रो आफ्नै टिभी युट्युब च्यानल फेसबुक हुन्छ र हाम्रो वेबसाइट www.aafnaitv.com मा पनि तपाईले गएर हाम्रो जानकारी लिन सक्नुहुन्छ र आज हामीसँग एकदमै औपचारिक कार्यक्रम एकदमै छोटो कार्यक्रम रहेको छ हामीले उद्घाटन कार्यक्रम र सुरुमा म कुनै ढिलाइ नगरिकन आसन ग्रहण जो हाम्रो अतिथिहरू आउनु भएको छ उहाँको आसन ग्रहण तर्फ लाग्न चाहन्छु र म सुरुमा आसनको कै क्रममा क्रिस मिलर आउनु भएको छ सो Chris Miller, I would like to welcome you as a guest in our today's Aafnai TV inaugural ceremony. Thank you. Tesei gari, hamisanga palnu bhayeko cha Gopal Gurung, jo president hununcha Gurung Committee of Ohio. Yahanlai pani swagat garna chahanchu aajako karyakramma. Tesei gari, Purna Magar hununcha jo president of Magar Society of Ohio, US. Yahanlai pani aajako karyakramma swagat garna chahanchu. Tesei gari, hamisanga hununcha सुशील विश्वकर्मा जो वरिष्ठ सङ्गीतकार बाँसुरी वादक रेडियो नेपालबाट अहिले हाम्रो एक्रोनको बसाइमा आउनुभएको छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु त्यस्तै गरी हामीसँग समाजसेवी भुटनिस कम्री एसोसिएसन अफ एक्रोनका एडभाइजर विगत बनाउन धेरै लामो समयदेखि हाम्रो समाजमा तलिन भएर लाग्नुभएका हाम्रो समाजसेवी भन्नु रुचाउँछु म हाम्रो आदरणीय दाई नरेश सुबदालाई पनि आज कार्यक्रममा स्वागत गर्न चाहन्छु त्यस्तै गरी भुटनिस कम्युनिटी एसोसिएसन अफ एक्रोनलाई रिप्रेजेन्ट यानी कि प्रतिनिधि गरेर आउनुभएको हाम्रा ट्रस्टी हुनुहुन्छ समाजसेवी हुनुहुन्छ खड्ग बानिया यहाँलाई पनि स्वागत गर्न चाहन्छु आज कार्यक्रममा यस्तै गरी हामीसँग भनौँ न यस आफ्नै टिभीमा आबद्ध रहेर र भुटानी सङ्गीतलाई धेरै अघि बढाउनुपर्छ भन्ने सोचले लाग्नुभएको र समाजसेवी हाम्रो दाई अमर सुब्बा दाईले पनि स्वागत गर्न चाहन्छु त्यस्तै गरी हामीसँग हुनुहुन्छ अर्जुन तामाङ जो प्रेसिडेन्ट हुनुहुन्छ बुद्धिस्ट कमिटी अफ एक्रोन र आफ्नै टिभीमा पनि आबद्ध हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु त्यस्तै गरी हामीसँग बल गुरुङजी हुनुहुन्छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु त्यस्तै गरी हामीसँग हुनुहुन्छ म उहाँको परिचय भनौँ न बाबु गुरुङ र सह गुरुङ दुवैजनालाई संयुक्त रूपमा म स्वागत गर्न चाहन्छु दुवैजनालाई Aafnai TV is an online infotainment media outlet established to represent the Bhutanese Nepali diaspora. It is dedicated to creating quality content, disseminating beneficial and accurate information and quality entertainment among the listeners and the viewers. Aafnai TV mainly focuses on creating a social awareness in our community. It focuses on preserving our arts, culture, and broadcasts what's happening in and around in our community to the outside world. That's what it's dedicated to. Aafnai TV साँच्चै भन्नुपर्दाखेरि म सरस्वती दुईजनाको नाम लिन चाहन्छु टु बी भेरी मच अनेस्ट सह गुरुङ र बाबु गुरुङ उठिदिनु होला उहाँहरूले चाहिँ आफ्नै टिभीलाई चाहिँ सञ्चालन गर्नुपर्छ
अहिलेको युगमा जुन एक्रोनमा कुनै पनि एउटा रिलायबल मिडिया भनौँ न एउटा एकदम कन्सिस्टेन्ट मिडिया जसले हाम्रो समाजमा भएको गतिविधिलाई सुचारु रूपले प्रसारण गरिनुपर्छ भन्ने राम्रो सोच राखेर सहगुरुङ र बाबु गुरुङले जुन खालको सोच परिकल्पना गर्नुभयो र त्यसमा साथ दिनको लागि भनौँ न हामीलाई अमर सुब्बा लगायत म स्वयं विष्णु सुनार र त्यसमा हुनुहुन्छ सुदन राय जसले हामीलाई क्यामेरामा साथ दिइराख्नु भएको छ सञ्जय राय जसले क्यामेरामा साथ दिइराख्नु भएको छ र अर्जुन तामाङ हाम्रो केशवर आउनुभएको छ र सागर तिमिसिना यी लगायतले हामीलाई उहाँ दुवैजनाको सपनालाई साकार गर्नुपर्छ भनेर हाम्रो जुन खालको भेला पटक पटक भेला भयो र त्यो भेला साँच्चै नै ठोस एउटा निर्णयमा पुग्यो जसले नामाकरण पनि गर्यो आफ्नै टिभी नामाकरण गरेर चाहिँ अब आफ्नै टिभी सञ्चालन गरेर हामीले एक्रोनवासी अथवा हामी भुटानी समाजमा भएको जति पनि गतिविधिहरू छ त्यसलाई बाहिर ल्याउनुपर्छ हाम्रो समाजलाई जनचेतना फैलाउनुपर्छ भन्ने सोचले जुन सहगुरुङ र बाबु गुरुङको सपनालाई साकार गर्नको लागि हाम्रो बनाउन सपोर्ट ब्याकअप रहेको थियो र आज जुन तपाईँहरू सबै अतिथिहरू आउनुभएको छ यसले साँच्चै नै आफ्नै टिभीको उद्घाटनलाई ठुलोभन्दा ठुलो टेवा पुग्नेछ र यसले ठुलो आँट साहस मिल्नेछ अबको आउने दिनहरूमा आफ्नै टिभीले साँच्चै आफ्नै टिभीको एउटा पहिचान बनाओस् बनाउनुपर्छ र यसले हाम्रो समाजमा भएको गतिविधिलाई जस्ताको त्यस्तै जनता सामु र जुन भ्युवर्स हुनुहुन्छ उहाँहरूको सामु ल्याउनेछ भन्ने एउटा कटिबद्धता एउटा भनौँ न डिटर्मिनेसन यसले जनाएका जुन आज अतिथिहरू आउनुभएको छ उहाँहरूको हौसलाले नै सो यसमा एकदमै म पर्सनली र हामी सबैको तर्फबाट जुन सहगुरुङ र बाबु गुरुङ जसले आँट गर्नुभयो आफ्नै टिभी ल्याउनको लागि उहाँहरूलेको धेरै ठुलो लगानी मेहनत पनि रहेको छ र हामीले त केवल साथ मात्रै दिने प्रयास गरेका छौँ र यहाँको लागि प्लिज जोरदार थाली एक सबैजनाले दिनुहोला प्लिज थ्याङ्क यू भेरी मच अब भने आफ्नै टिभी को परिकल्पना कसरी भयो र किन आफ्नै टिभी राखिनुपर्छ भन्ने सबैले चासोको विषय पनि रहेको छ मैले छोटकरीमा भन्न त भने आफ्नै टिभीले सूचना र मनोरञ्जनको सङ्गम भनेर जुन हाम्रो एउटा भनेर भनाइ नै रहेको छ सूचना पनि प्रदान गर्ने र साथमा मनोरञ्जन हामीले यसमा भनिन्छ इन्फोटेनमेन्ट प्रोग्राम पनि भनिन्छ जसमा इन्फर्मेसन पनि जाओस् र एन्टरटेनिङ पनि होस् र यस आफ्नै टिभीलाई अझ यसको परिकल्पना कसरी भयो भनेर यसलाई अझ विस्तृत पार्नको लागि हाम्रो भनौँ न फाउन्डरबाट नै म बोलाउन चाहन्छु सहगुरुङजी प्लिज स्टेजमा आएर चाहिँ आज आफ्नै टिभीको बारेमा कसरी परिकल्पना भयो भनेर छोटो विचार राखिदिनु होला धन्यवाद आज यस आफ्नै टिभी अनलाइन टिभीको जुन इनाग्रल सेरेमनीमा दाइले मलाई एज अ म फाउन्डरको रूपमा उहाँले मलाई बोल्ने मौका दिनुभएको मलाई धन्यवाद दिन चाहन्छु र त्यसै गरी सम्पूर्ण हाम्रा आजका अतिथिगणहरू जसले हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भएको छ उहाँहरूप्रति म नमन गर्न चाहन्छु जुन मेरो दिमागमा त्यो एउटा अनलाइन टिभी अहिले चाहिँ अब पहिला अडियो जुन एफएम रेडियोहरू सुन्ने हाम्रो एउटा चलन थियो त्यो समयदेखि फर्कमा चाहिँ अहिले हामी यो अझै आधुनिकीकरण हुँदै यो समयमा आउँदाखेरि मानिसहरूलाई भ्युअर्सहरूलाई अडियन्सहरूलाई चाहिँ अडियो मात्रै नभएर भिडियो पनि चाहिन्छ चाहिँदो रहेछ भन्ने जुन आवश्यकता अहिले आएर महसुस भइरहेको यो बेलामा चाहिँ हामीले अनलाइन टिभी चलाउँदाखेरि उहाँहरूलाई एउटा इन्टरटेनमेन्ट पनि हुने र आफ्नै टिभी मैले समग्रमा भन्नुपर्दा सूचनामूलक हाम्रो समाजमा रहनुहुने विभिन्न नेपाली भाषी भुटानी मात्रै नभएर नेपाली भाषा बोल्ने मात्रै नभएर जो कोहीले पनि नेपाली भाषा बुझ्छ भनेदेखि अथवा हामी यसलाई अङ्ग्रेजीमा पनि प्रस्तुत गर्नेछौँ हाम्रो प्रस्तुताहरू हुनुहुन्छ अङ्ग्रेजीमै पनि उहाँहरूले चाहिँ प्रस्तुत गर्नुहुनेछ विभिन्न कार्यक्रमहरू र यसबाट विभिन्न कार्यक्रम हामीले फाल्न सके यहाँबाट लाभान्वित हुनेछन् हाम्रा कम्युनिटीका मानिसहरू हाम्रा मान्छेहरू विश्वको विभिन्न संसार देशहरूमा चाहिँ हुनुहुन्छ उहाँ सबैलाई लाभ पुग्ने खालको एउटा कार्यक्रम दिन सकौँ र गरौँ भन्ने जुन एउटा मेरो जुन दिमागमा त्यो एउटा विचारोपण भयो त्यो कुरा र मैले बिस्तारै दाइहरूसँग सल्लाह गर्दा उहाँहरूले एकदम राम्रो विचार हो भाइ यसलाई गर्न सके चाहिँ राम्रो हो भन्दै उहाँहरूले हौसला दिनुभयो
म उहाँहरूप्रति धेरै नै आभारी छु र उहाँहरूले साथ दिँदै जाँदाखेरि ल यसलाई हामीले गर्नुपर्छ नि त भन्ने कुरामा धेरै हौसला र जुन टेवा पुग्यो मलाई र बाबु गुरुङजीलाई र त्यसरी नै हामीले चाहिँ आज यो आफ्नै टिभीको चाहिँ उद्घाटन गरौँ न त नगरेसम्म के हुन्छ भने हामीलाई दायित्वबोध र जिम्मेवार थपिएको छ जिम्मेवारी छ मसँग त्यो मलाई जिम्मेवार छ भन्ने कुरो वा कतै हामी चुक्छौँ कि त्यो सोचाइबाट भनेर पनि आफैलाई नै त्यो मजबुत बनाउन त्यसमा चाहिँ नि कटिबद्ध एउटा आफूलाई जबरजस्ती त्यो विषयमा घुसाउनका लागि पनि यो समारोह गर्न आजको उद्घाटन समारोह गर्न चाहिँ हामीलाई हामी आफ्नै टिभी चाहिँ किन खोल्ने र के को लागि गर्ने भन्ने कुराहरू धेरै हामीले होमवर्क पनि गऱ्यौँ र दुईजनाले मात्रै गर्दाखेरि चाहिँ कतिको सम्भव हुन्छ भन्ने कुरा फिल पनि गऱ्यौँ र अन्तिममा गएर चाहिँ अनि विष्णु दाई अमर दाईसँग हामीले कन्ट्याक्ट गऱ्यौँ र उहाँहरूले धेरै हामीलाई सपोर्ट गर्नुभयो भाइहरूले एकदमै राम्रो आइडिया निकालेको छ त्यो आइडियालाई हामीले के गर्नुपर्छ हामी जहिले पनि तत्पर छौँ भनेर उहाँहरूले चाहिँ जहिले हामीलाई सपोर्ट गरिरहनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु घटनाहरू र यही समाजमा भएको कति पनि कलाकारहरू हुनुहुन्छ साहित्यकारहरू हुनुहुन्छ उहाँहरूको उत्थानको लागि पनि काम हुने र सोसियल एवेरनेसको अरू इम्पोर्टेन्ट पार्ट हो भनेर त सोसियल एवेरनेसको कुराहरू भयो मेन्टल हेल्थ सम्बन्धी भयो डोमेस्टिक भायोलेन्स सम्बन्धी भयो बेसिक लजहरूको कुराहरू भयो यो यावत कुराहरूलाई हामीले कभर र जनता सामु एउटा इन्फर्मेसन सेयर गर्नको लागि पनि यो चाहिँ एकदमै जरुरत पर्छ भन्ने फिल गरेर हामीले चाहिँ एकदमै लागि परेर काम गरिरहेका छौँ कल्चर्स about Nepali, the Bhutanese culture. And so, as such, you know, there will be a number of programs featuring some of the issues that, you know, we are concerned about here in Akron. Issues like domestic violence, mental health awareness, physical health, of, you know, being a positive community member, and showing the arts and culture, which is very diverse and very, very rich in culture and history, and hopefully there are ways that the Akronists can work with Aafnai TV, because I feel like this is a very similar project as the one we embarked on, and it's great to have something that shows the true voices from the community. So thank you so much. समाजको उत्थान, समाजको विकास, समाजको प्रगति गर्नको लागि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो धर्म हाम्रो यहाँ भएका नयाँ ठाउँमा हाम्रो नयाँ बसाइ छ नयाँ बसाइ नयाँ ठाउँको यहाँ आफ्नै संस्कारहरू हुन्छन् समाजलाई अगाडि बढाउँ र तपाईँहरू त्यसरी लागि पर्नुहोस् र म मेरो तर्फबाट र इन्टरनेसनल होम केयरको तर्फबाट यहाँहरूलाई के कति सहयोग गर्नुपर्छ यहाँहरूलाई सहयोग गर्नको लागि हाम्रो क्षमताले भ्याएसम्म हामी एकदमै तयारी छौँ यहाँहरूलाई कुन किसिमले सहयोग गर्नुपर्छ आर्थिक शारीरिक र मानसिक हिसाबले र जुनसुकै किसिमले पनि सहयोग गर्नको लागि एकदमै तयारी छौँ दीर्घकालीन रूपमा चाहिँ यसलाई चाहिँ यो कार्यक्रमलाई सञ्चालन गर्ने उद्देश्य बोकेर जानुहोस् यहाँहरूलाई कुनै किसिमको अप्ठ्यारो कुनै किसिमको कठिनाइहरू पऱ्यो भने यहाँहरूलाई सधैँ मलाई जतिखेर पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ इन्टरनेसनल होम केयरलाई जतिखेर पनि सम्झिन सक्नुहुन्छ र यहाँहरूलाई हर वखत हर समय हाम्रा जुन इन्टरनेसनल होम केयरमा रहेका विभिन्न स्टाफहरू हुनुहुन्छ विभिन्न क्षेत्र विभिन्न सहरमा धेरै उहाँहरू मार्फत भए पनि शारीरिक हिसाबले हुन्छ कि मानसिक हिसाबले हुन्छ कि हर क्षेत्रबाट यहाँहरूलाई हामी सहयोग गर्नेछौँ र यो कार्यक्रमलाई लामो समयसम्म लानको लागि हामी सपोर्ट गरिराख्नेछौँ भन्दै विशेष गरी यहाँहरूको कार्यक्रम सफल रहोस् जुन आफ्नै टिभी सूचना र मनोरञ्जनको सङ्गम भनेर यहाँ सबैले देखिरहनु भएको छ साह्रै नै खुसी साह्रै नै राम्रो र अति नै मान्नुपर्ने र हाम्रो समाजमा भएका आफ्नै टिभीले जुन यो चाहिँ हाम्रो यो समाजमा एउटा नौलो जोस जाँगर उहाँले खोल्नु भएको छ नि यो धेरै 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 राम्रो समाजको लागि धेरै राम्रो कुरो हो र मेरो उहाँहरूलाई धेरै धेरै नमस्कार मेरो नाम पूर्ण मगर एकरनवासी र मगर समाज ओहायोको तर्फबाट आफ्नै टिभी फाउन्डर मेम्बर लगायत सम्पूर्ण टिमलाई उत्तर उत्तरको प्रगतिको कामना गर्दै भविष्यमा राम्रो राम्रो कार्यक्रम हेर्नु पाऊँ सुन्न पाऊँ भन्दै
धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई नमस्कार जुन यो आफ्नो टिभी का फाउन्डरहरु र त्यसका सहकर्मीहरु सम्पूर्ण होल्ड इन्टा टिमलाई नै विशेष शुभकामना र धन्यवाद दिन चाहन्छु यसले यो जुन समाजको हितको लागि र प्रगति उन्नति को काम गरोस् भन्न चाहन्छु र म चाहिँ एग्रोन हिन्दु सेवा समिति तर्फबाट विशेष धन्यवाद थ्याङ्क यू त्यस्तै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ तपाईको परिचय र शुभकामना नमस्कार मेरो नाम गोपाल गुरुङ र आज यहाँ आफ्नै टिभी च्यानलको चाहिँ उद्घाटन समारोहमा सहभागी बने हजुर नमस्कार म अर्जुन तामाङ हालमा म एकरन बुद्धिस्ट कम्युनिटीको अध्यक्षको रूपमा पनि काम गरिरहेको छु प्लस म यो आफ्नै टिभीको एज अ क्रू मेम्बर पनि हुँ होइन र मेरो एकरन बुद्धिस्ट तामाङसम्म एकरन बुद्धिस्ट कम्युनिटीको अध्यक्षको हिसाबले चाहिँ म हाम्रो आफ्नै टिभीलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र हामी एज अ क्रू भएको नाताले म हजुरहरूलाई हामी जतिसक्दो हामी राम्रो राम्रो कार्यक्रमहरू ल्याएर हजुरहरूलाई मनोरञ्जन अवश्य दिनेछौँ भन्ने म लाल बहादुर गुरुङ हो हजुर अब आफ्नै टिभीमा आफ्नै नै प्रोग्रामहरू कार्यक्रमहरू राम्रो यसरी नै गरेर यसरी नै प्रगति ल्याएर राम्रो राम्रो कार्यक्रमहरू गर्न चाहिँ सधैँभरि पुर्याएर सहयोग ल्याइरहोस् नमस्कार म दमन कुमारी राई र आज यो हाम्रो आफ्नै टिभीको समुद्घाटन कार्यक्रममा पनि उपस्थित हुन पाउँदा एकदम खुसी लागेको छ र विशेष गरी आज यो कार्यक्रममा जतिजना गेस्टहरू यो आफ्नै टिभीकोबाट जति इन्भिटेसनहरूलाई स्वीकार गरेर आउनुभयो सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गेस्टहरूलाई मिठो अनि सुन्दर शुभकामना दिनुभएको छ थ्याङ्क यू सो मच अनि आफ्नै टिभी पछि धेरै धेरै प्रगति गर्दै जाओस् र हामी यो टिभी मार्फतबाट धेरै राम्रो राम्रो प्रोग्रामहरू प्रस्तुत गर्न सकौँ थ्याङ्क यू थ्याङ्क यू भेरी मच बहिनी किन बहिनी पनि हाम्रो आफ्नै टिभीको क्रू मेम्बरभित्र रहनुभएको छ र भोलिको दिनमा कार्यक्रम प्रस्तुतता पनि गर्नुहुनेछ उहाँले भन विभिन्न क्षेत्रलाई समेटिएर जनचेतनामूलक कार्यक्रम लिएर आउनुहुनेछ बहिनीले त्यस्तै गरी हामीसँग भाइ हुनुहुन्छ भाइको परिचय र शुभकामना नमस्कार म विश्वास गजमेर एक्रोन शुद्ध सनातन मानव धर्म सङ्घबाट आएको छु र यस आफ्नै टिभी कार्यक्रमको फाउन्डर ब्रदर सबहादुर गुरुङ प्लस बाबु गुरुङलाई उन्नति र प्रगतिको शुभकामना तथा धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच त्यसै बहिनीको परिचय हजुर नमस्ते म स्मृति थुलुङ आफ्नै टिभी आज इनागुरेसन भएको रहेछ धेरै धेरै प्रगतिको कामना गर्न चाहन्छु हस्त धन्यवाद थ्याङ्क यू भेरी मच अब भने हामीसँग समय पनि रहेको छैन र धेरै अतिथि पाउन आफ्नो व्यस्त समयको बावजुद आउनुभएको छ र उहाँहरूले आफ्नो गन्तव्यतिर पनि पुग्नुपर्ने हुन्छ र हामीलाई साँच्चै नै सबैजना जति अतिथिहरू पाल्नुभएको छ उहाँहरूलाई समयको लागि विशेष विशेष धन्यवाद र भनौँ न अब यसदेखि उता भनेको ठुलो एउटा कार्यभार सबै क्रू मेम्बरलाई जिम्मेवारी आएको छ जसले गर्दा चाहिँ अब यसदेखि उता चाहिँ प्रसारण हुने कार्यक्रम मनोरञ्जन साथमा जनचेतनामूलक कार्यक्रम हुनुपर्छ र त्यस्ता विषयलाई समेटिनुपर्छ जसले सबैले वाह वाह गर्ने खालको एउटा तारिफ एउटा कमेन्ट प्राप्त गर्ने खालको कार्यक्रम हुनुपर्छ भनेर हामीले पनि लिएका छौँ जिम्मेवारी र विशेष त हाम्रो जो पर्दा पछाडि भनौँ न क्यामराम्यानमा रहेर सुदन भाइ र सञ्जय भाइ जसले अहिलेसम्म साथ दिनुभयो हाम्रो जो यो आफ्नै टिभीको भनौँ न कार्यक्रमलाई साथ दिनुभयो यहाँलाई विशेष विशेष धन्यवाद सुदन भाइ थ्याङ्क यू भेरी मच तपाईँ क्यामेरा पछाडि हुनुहुन्छ त्यस्तै गरी सञ्जय भाइ थ्याङ्क यू भेरी मच क्यामेरामा रहेर साथ दिनुहुने
www.aafnaitv.com हजुर तपाई जहाँ भए पनि आफ्नै टिभी सूचना र मनोरञ्जनको संगम